नमस्ते सबैजनालाई। मेरो नाम सजित हो। यदि तपाईहरूलाई भिडियो राम्रो लागेमा यो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला। धन्यवाद। नमस्ते साथीहरू, अहिले टिकटकमा भाइरल रहेको फोटो बोल्ने भिडियो तपाईहरूले बनाउन चाहनुहुन्छ भने कृपया यो भिडियो पुरा हेरिदिनु होला र सजिलैसँग तपाईँ पनि यो भाइरल भिडियो बनाएर टिकटक, फेसबुकमा हाल्न सक्नुहुनेछ। अब सर्वप्रथम आफ्नो ब्राउजरमा जानुहोला र त्यहाँ टाइप गर्नुहोला इमेज टु भिडियो DID भनेर टाइप गर्नुहोला। त्यसपछि त्यहाँ देखिएको DID लेखेको फर्स्ट लिङ्कमा तपाईँले क्लिक गर्नुहोला र तपाईँ एउटा वेबसाइटमा जानुहुन्छ र त्यो साइटमा गइसकेपछि त्यसलाई स्क्रोल गर्दै तल आउनु र त्यहाँ लेखिएको छ क्रिएट फ्री AI भिडियोज भनेर, त्यसमा अब क्लिक गर्नुहोला। र त्यहाँ क्लिक गरेपछि अर्को पेज खुल्छ र त्यो पेजको तल चाहिँ हेर्नु त्यहाँ गेस्ट लेखिएको छ। अब त्यो गेस्टमा क्लिक गरेर लगइन र या साइन अपमा क्लिक गर्नुहोला र यदि क्लिक गरिसकेपछि तपाईँलाई साइन इन गर्ने ठाउँमा आउँछ। अब त्यहाँ साइन इन गर्नुहोला, जीमा क्लिक गरेर साइन इन गर्नुहोला। आफ्नो गुगल एकाउन्टमा क्लिक गरेर साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि तपाईँ फेरि DID को पेजमा आउनुहुन्छ। यति गरिसकेपछि अब ब्राउजरको माथि तीनटा डटमा क्लिक गरेर यसलाई डेस्कटप साइट बनाउनु होला। अब लगइन भइसकेपछि तपाईँले त्यहाँ देख्नुहुन्छ चुज अ प्रेजेन्टर, त्यहाँबाट तपाईँले एउटा प्रेजेन्टर चुज गर्न सक्नुहुन्छ र तर हामीलाई चाहिएको छ आफ्नो फोटो र त्यहाँबाट एडमा क्लिक गरेर फोटो सेलेक्ट गर्नु होला। र एकछिन फोटो लोड भइसकेपछि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा स्क्रिप्ट हाल्ने ठाउँ छ, त्यहाँ स्क्रिप्ट राख्नु होला। मैले पहिले लेखेर कपी गरेको थिएँ, त्यही भएर म यसलाई अब यहाँ पेस्ट गर्दैछु र त्यसको तल आएर त्यहाँ इङ्ग्लिस लेखेको ठाउँमा क्लिक गरेर त्यहाँ नेपाली गराउनु होला। त्यही गरेपछि तपाईँको त्यहाँ नेपाली चुज हुन्छ र त्यसको तल चाहिँ अब ह्युमन भोइस छ। अब हेमकला भनेको केटीको भयो, सागर भयो केटाको, हाम्रो केटाको फोटो हो त्यही भएर सागर राखियो। अब यति गरेपछि माथि जेनेरेट भिडियोमा क्लिक गरिदिनु र एकछिन टाइम लिन्छ। अब त्यसपछि फेरि एकचोटि जेनेरेट गर्नु होला र तपाईँको भिडियो अब रेडी भएर आइसक्यो। अब तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। नमस्ते सबैजनालाई। मेरो नाम सजित हो। यदि तपाईहरूलाई भिडियो राम्रो लागेमा यो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला। धन्यवाद। र अब यसलाई डाउनलोड गर्नको लागि तलको डाउनलोड बटन दाब्नु होला र यति डाउनलोड क्लिक गरेपछि आफै तपाईँको फाइल ग्यालेरीमा गएर डाउनलोड भएर बस्छ। तपाईँको डाउनलोड भएको भिडियोलाई तपाईँले टिकटक, फेसबुक, युट्युब जता पनि अपलोड गर्न सक्नुहुन्छ। र यस्तै भिडियो फोटो एडिटिङको लागि नयाँ र सजिलो एप, वेबसाइटहरू जान्नको लागि कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। बाई बाई।